वर्तमान समयको यस कलियुगमा हाम्रो सनातन हिन्दू धर्म लाग्छ दुई खेमामा विभाजित भएको छ। एक वर्गहरू छन् जसले त्यस परम तत्व निराकार, निर्विशेष, निर्गुण रहेको छ भनेर भन्दछन् भने अर्को वर्गहरू छन् जसले भन्छन् त्यस परम तत्व साकार, सगुण, सविशेष श्री कृष्ण तत्व हो। यो विवाद अहिलेदेखिको होइन, यो धेरै समय अघिदेखि चलिआएको यस लामो समयको विवादमा विभिन्न टीकाकारहरू, भाष्यकारहरूले आफ्नो राय, मन्तव्य व्यक्त गरेका छन्। प्रश्न आउँछ, कसको कुरा सुन्ने? श्रीमद् भगवत गीता समस्त वेदको भगवान श्री कृष्णको मुखबाट निक्लिएको बाणी हो, वेदको सारांश हो। सर्व उपनिषदो गाओ दुग्धा गोपालनन्दनः पार्थो वत्स सुधीर भोक्ता दुग्धम गीतामृत अमृता भनेर यसको गायन गरिएको छ। अर्थात् वेदहरूको पनि सारांश उपनिषदको जसले दोहन गरे त्यस्ता भगवान श्री कृष्ण जसले दोहन गरेर आफ्नो पार्थ अर्जुनलाई सुनाए र समस्त हामी मनुष्यगणहरू जसको भोक्ता हौं र जुन गीता ज्ञान एक अमृतमय दूध हो त्यस्तो गीताको श्रवण गरौं भनेर व्याख्या गरिएको छ। भगवत गीताको दोस्रो अध्यायमा भगवानले जीवात्मा भौतिक शरीर नभएर आध्यात्मिक स्फुलिङ्ग अर्थात् झिल्को हो र परम सत्य चाहिँ आध्यात्मिकताको पूर्णता हुनुहुन्छ भन्ने व्याख्या गर्नुभएको छ। सातौं अध्यायमा जीवात्मा पूर्ण परमात्माको अंश भएको हुनाले उसले आफ्नो सम्पूर्ण ध्यान पूर्ण परमात्मातिरै केन्द्रित गर्नुपर्दछ भनेर भनिएको छ। फेरि आठौं अध्यायमा भनिएको छ, शरीर छोड्ने समयमा यदि कसैले कृष्णको चिन्तन गर्दछ भने ऊ मृत्युपछि तुरुन्त आध्यात्मिक जगत वा कृष्ण लोक गमन गर्दछ। छैठौं अध्यायको अन्त्यमा भगवानले हृदयमा सदा सर्वदा कृष्णकै चिन्तन गर्ने व्यक्ति सबै योगीहरूमा सर्वाधिक परिपूर्ण योगी मानिन्छ भनेर भन्नुभएको छ। यसरी प्रत्येक अध्यायको अन्त्यमा मानिसलाई कृष्णको सगुण सविशेष साकार स्वरूपप्रति अनुरक्त हुनुपर्दछ भन्ने निष्कर्ष नै निकालिएको छ। किनभने यो नै सबैभन्दा उच्च कोटिको आध्यात्मिक अनुभूति हो। यति हुँदाहुँदै पनि कोही कृष्णको सगुण साकार स्वरूपप्रति अनुरक्त भने हुँदैनन्। यस्तो साकार स्वरूपप्रति उनीहरूको दृढ विकर्षण हुन्छ र उनीहरू भगवत गीताको भाष्य लेख्दा पनि पाठकलाई कृष्णको सगुण स्वरूपबाट हटाएर उनीहरूको सम्पूर्ण भक्ति निराकार ब्रह्म ज्योतितिर केन्द्रित गर्न प्रेरित गर्दछन्। उनीहरू इन्द्रियहरूको सीमाभन्दा परको त्यो अव्यक्त परम सत्यको निराकार स्वरूपमा ध्यान लगाउन इच्छुक हुन्छन्। अब हेरौं भगवत गीताको 12औं अध्यायका केही श्लोकहरू, जहाँ साकारको उपासना गर्ने कि निराकारको उपासना गर्ने कुन श्रेष्ठ हो, हामी मनुष्यहरूको लागि कुन उत्तम हो भन्ने कुरा दर्शाइएको छ। भगवत गीताको 12औं अध्यायको पहिलो श्लोकमा अर्जुनले आफ्ना भगवान, आफ्ना सखा श्री कृष्णलाई प्रश्न गर्छन्, एवं सततयुक्ता ए भक्ता स्वाम परिपासते
एचपि अक्षरम अव्यक्तम तेषाम के योग वित्तमाः। श्रीमद् भागवत गीता 12औं अध्यायको पहिलो श्लोक। अर्थात् केही मानिसहरू हजुरको भक्तिमा निरन्तर निमग्न हुन्छन् र केही अव्यक्त निराकार ब्रह्मको उपासना गर्दछन् भने यी दुईमा कुन चाहिँलाई बढी पूर्ण वा सिद्ध मान्ने हो? यो प्रश्न स्पष्ट छ, सोझो छ। साकार र निराकार कुन मान्ने भन्ने स्पष्टसँग एक भक्तद्वारा भगवानलाई नै सोधिएको छ। अब भगवानले के भन्नुहुन्छ त? भगवान भन्नुहुन्छ, मय्या आवेश्य मनो एमाम नित्युक्त उपासते श्रद्धाया परयोपि तास्ति मे युक्ततमा मताः। श्रीमद् भागवत गीता 12औं अध्यायको दोस्रो श्लोक। अर्थात् मेरो सगुण साकार स्वरूपमा मन स्थिर गरेर सधैँभरि अत्यन्त श्रद्धापूर्वक मेरो नै उपासनामा लागिरहने व्यक्तिलाई म परम सिद्ध योगी मान्दछु। यहाँ अर्जुनको प्रश्नको उत्तर दिँदै भगवान श्रीकृष्ण स्पष्टसँग भन्दै हुनुहुन्छ, मेरो साकार स्वरूपमा मनलाई एकाग्र पारेर श्रद्धा र भक्तिपूर्वक मेरो उपासना गर्ने व्यक्ति योगमा परिपूर्ण भएको मानिन्छ। यस प्रकारले कृष्ण भावनामा संलग्न रहनेहरूका निमित्त भौतिक क्रियाकलाप भन्ने कुरै रहँदैन, किनभने उनीहरूका सम्पूर्ण कार्य कृष्णका लागि नै गरिएका हुन्छन्। शुद्ध भक्त सधैँ क्रियाशील हुन्छ। ऊ कहिले कीर्तन गर्दछ, कहिले कृष्ण सम्बन्धी पुस्तकहरू पढ्दछ, सुन्दछ, कहिले कृष्णका लागि प्रसाद तयार पार्दछ, कहिले कृष्णकै लागि सामग्री खरिद गर्न बजार जान्छ, कहिले मन्दिर सफा गर्दछ, कहिले भोजन पात्र सफा गर्दछ र आफ्नै परिवार कुटुम्बको भरण पोषण पनि कृष्णकै नासो, कृष्णकै अंश सम्झेर गर्दछ। यसरी उसले जे गर्दछ सबै कृष्ण सम्बन्धी काम नै गर्दछ। त्यसबाहेक एक क्षण पनि व्यर्थमा नष्ट गर्दैन। यस्तो कार्यलाई पूर्ण समाधि भनेर भनिन्छ। त्यसपछि अन्य श्लोकहरूमा ती निराकार निर्विशेष ब्रह्मलाई उपासना गर्ने व्यक्तिहरूलाई लक्षित गर्दै स्वयं भगवान श्री कृष्ण भन्नुहुन्छ, ए त्वम अक्षरम अनिर्देशम अव्यक्तम परिपास्यते सर्वत्र गमचिन्त्यम च कुटस्थम अचलम ध्रुवम सन्नियम्येन्द्रिय ग्रामम सर्वत्र समबुद्धयः ते प्राप्नुवन्ति मामेव सर्वभूतहिते रताः। अर्थात् तर जसले आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गरेर सबैतिर समान भाव राख्दै र भगवान निराकार हुनुहुन्छ भन्ने कल्पना गर्दै इन्द्रियका अनुभूति भन्दा पर रहनुभएका सर्वव्यापक, अचिन्त्य, अपरिवर्तनीय, स्थिर र अचल अव्यक्त परमात्माको उपासना गर्दछन्, त्यस्ता सबैको कल्याण कार्यमा संलग्न रहने व्यक्तिले पनि अन्त्यमा मलाई नै प्राप्त गर्दछ। भगवान कृष्णको प्रत्यक्ष आराधनामा नलागी अप्रत्यक्ष विधिले त्यही उद्देश्यमा पुग्न प्रयत्न गर्नेले पनि अन्त्यमा उनै श्रीकृष्णलाई नै प्राप्त गर्दछन् भन्ने कुरो यो श्लोकमा भगवान श्रीकृष्णले भन्नुहुन्छ। अनेकौं जन्मपछि बुद्धिमान व्यक्तिले वासुदेव नै सबै कुरा हुनुहुन्छ भन्ने बुझेर श्रीकृष्णको शरणमा आउँदछन्। बहुनाम जन्मनान्ते ज्ञानवन्मां प्रपद्यन्ते वासुदेव सर्वमिति समहात्मा सुदुर्लभः। भगवत गीता 7औं अध्यायको 19औं श्लोक। मानिसलाई अनेकौं जन्म जन्मान्तरपछि जब पूर्ण ज्ञान प्राप्त हुन्छ अनि ऊ कृष्णका शरणमा पर्दछ। यस श्लोकमा भनिएको विधि अनुसार भगवानलाई प्राप्त गर्न चाहनेले
इन्द्रियहरूलाई नियन्त्रण गर्नुपर्दछ, प्रत्येक प्राणीहरूको सेवा गर्नुपर्दछ तथा सम्पूर्ण जीवात्माको कल्याण हुने कार्यमा लागिरहनु पर्दछ। यसको तात्पर्य के हो भने मानिसले आखिरमा भगवान कृष्णलाई पाउनै पर्दछ, अन्यथा पूर्ण आत्मानुभूति हुनै सक्दैन। भगवानमा पूर्ण रूपले समर्पित हुनुभन्दा अगाडि प्रायः निकै तपस्याहरू गर्नुपर्ने हुन्छ। आफ्नै आत्माभित्र परमात्माको दर्शन गर्नका लागि मानिसले सुन्नु, हेर्नु, स्वाद लिनु, काम गर्नु जस्ता बाहिरी इन्द्रिय जन्य क्रियाकलापहरू बन्द गर्नुपर्दछ। अनि मात्र उसले परमात्मा सर्वत्र उपस्थित हुनुहुन्छ भन्ने कुरा बुझ्दछ, बोध गर्दछ। यस्तो अनुभूति प्राप्त हुँदा ऊ कसैप्रति ईर्ष्या वा द्वेष गर्दैन। उसले मानिस र पशुहरूमा कुनै अन्तर देख्दैन, किनभने उसले सर्वत्र आत्माको मात्रै दर्शन गरिरहेको हुन्छ, बाह्य आवरणको होइन। तर सर्वसाधारण व्यक्ति, हामी जस्ता तुच्छ कलियुगे मनुष्यहरूको लागि के यी विधिहरू लायक छ र? के यी विधिहरू हामी गर्न सक्छौँ र? यो निराकार अनुभूति गर्ने यस किसिमको विधि के अति नै कठिन छैन र? यही कुराको बोध गराउँदै 12औं अध्यायको 5औं श्लोकमा भगवान श्रीकृष्ण भन्नुहुन्छ, क्लेशो अधिकतर तेषाम् अव्यक्त आसक्त चेतसाम् अव्यक्ता हि गतिर दुःखम देहवत् वीरवाप्यते। अर्थात परमेश्वरको अव्यक्त तथा निराकार रूप प्रति आसक्त हुनेहरूलाई अध्यात्ममा प्रगति गर्न निकै कठिन हुन्छ। देहधारीहरूका लागि त्यस किसिमको अनुशासनमा रहेर प्रगति गर्न सधैँ कठिन हुन्छ। स्पष्ट छ, भगवान श्रीकृष्ण भन्दै हुनुहुन्छ, यो अति नै जटिल र कठिन प्रक्रिया हो। परमेश्वरको अचिन्त्य, अव्यक्त, निराकार स्वरूपका अनुयायी अध्यात्मवादीहरूको समूहलाई ज्ञान योगी भनेर भनिन्छ भने पूर्णतया कृष्ण भावनामा रहेर भक्ति योगमा संलग्न रहने व्यक्तिहरूलाई भक्ति योगी भनेर भनिन्छ। अहिले यहाँ भक्ति योगी र ज्ञान योगीमा निश्चय अन्तर हुन्छ भनेर भनिएको छ। ज्ञान योगको मार्ग अपनाएर पनि अत्यन्त कष्टका साथ त्यही लक्ष्यमा पुगिन्छ जुन लक्ष्यमा भगवानको प्रत्यक्ष सेवाको मार्ग अपनाउने भक्ति योगीहरू सजिलै पुग्दछन्। देहधारी जीवात्माका लागि भक्ति योग नै सजिलो, सरल र स्वाभाविक मार्ग हो भनेर भगवान श्रीकृष्णले यस श्लोकमा स्पष्टसँग भन्नुभएको छ। जीवात्मा अनादिकालदेखि नै देहधारी छ। सैद्धान्तिक रूपले मात्र उसलाई म शरीर होइन भन्ने बुझ्न अत्यन्तै कठिन हुन्छ। त्यसैले भक्ति योगी कृष्णको श्री विग्रहलाई नै पूजनीय मान्दछन्, किनभने तिनको मनमा कुनै न कुनै शारीरिक धारणा दृढ भएर रहेको हुन्छ, जसलाई यहाँ यस रूपमा प्रयोग गर्न सकिन्छ। अवश्य नै मन्दिरमा गरिने परमेश्वरको स्वरूपको पूजा मूर्ति पूजा होइन। वैदिक साहित्यमा भेटिने प्रमाण अनुसार पूजा सगुण र निर्गुण अर्थात गुण सहित र गुण रहित गरी दुई थरीका हुन्छन्। मन्दिरमा गरिने मूर्ति पूजा सगुण पूजा हो। यसमा भौतिक गुणहरूद्वारा भगवानको प्रतिनिधित्व गराइन्छ। ढुङ्गा, काठ वा तैल चित्र जस्ता भौतिक पदार्थद्वारा भगवानको रूपको प्रतिनिधित्व गराइन्छ, तापनि वास्तवमा उक्त स्वरूप भौतिक भने हुँदैन। परमेश्वरको परम प्रकृति भनेको पनि यही नै हो। यस सम्बन्धमा यहाँ एउटा ठोस उदाहरण दिन सकिन्छ। जस्तै सडकमा ठाउँ ठाउँमा पत्र मञ्जुषा राखिएको हुन्छ। यदि हामीले
ती मञ्जुषाहरूमा पत्र खसाल्यौं भने स्वाभाविक रूपले बिना कठिनाई ती पत्रहरू सम्बन्धित ठाउँमा पुग्दछन्। तर हुलाक कार्यालयले स्वीकृत नगरेका मञ्जुषामा चिठी खसाल्यौं भने त्यसबाट सम्बन्धित ठाउँमा पत्र पुर्याउने काम भने हुँदैन। त्यस्तै गरी श्री विग्रहका रूपमा ईश्वरको एउटा आधिकारिक प्रतिरूप हुन्छ, जसलाई अर्चा विग्रह भनेर भनिन्छ। यो अर्चा विग्रह भगवानकै अवतार हो। त्यस अर्चा विग्रहका माध्यमबाट भगवानले सेवा स्वीकार गर्नुहुन्छ। अर्चा विग्रह भनेको वैदिक मन्त्रद्वारा त्यस परम तत्त्वको श्रद्धापूर्वक आह्वान गरिने हो। मेरो यस मूर्तिमा आएर विराजमान भइदेऊ, तिम्रो कुनै अंश मेरो मूर्तिमा आइदेऊ भनेर विनयपूर्वक गरिने प्रक्रिया हो। त्यस अर्चा विग्रहका माध्यमबाट भगवानले अनि सेवा स्वीकार गर्नुहुन्छ। भगवान सर्वशक्तिमान हुनुहुन्छ, त्यसैले उहाँ अर्चा विग्रह रूपी अवतारका माध्यमले भक्तहरूबाट सेवा ग्रहण गर्नुहुन्छ र बद्ध जीवनमा बाँधिएको मानिसलाई एक किसिमको सुविधा प्रदान गर्नुहुन्छ। यही हो मूर्ति पूजाको गूढ रहस्य। यसरी भक्तलाई सिधै र तुरुन्त भगवानसँग पुग्न कुनै कठिनाई हुँदैन। तर निराकारवादी मार्ग अपनाउनेलाई आध्यात्मिक अनुभूतिको बाटो निकै नै कठिन हुन जान्छ। उनीहरूले उपनिषद जस्ता वैदिक साहित्यहरूका माध्यमबाट परमात्माको त्यो अव्यक्त स्वरूपलाई बुझ्नुपर्ने हुन्छ, त्यो भाषा सिक्नुपर्ने हुन्छ, इन्द्रियातीत अनुभूतिहरूलाई बुझ्नुपर्ने हुन्छ र यी सबै विधिहरूलाई आत्मसात गर्नुपर्ने हुन्छ। साधारण मानिसका लागि यो त्यति सजिलो छैन। तर कृष्ण भावनामा रहेर भक्ति योगमा संलग्न भएको व्यक्तिले भने सुयोग्य गुरुको मार्ग निर्देशनले मात्रै पनि भगवानका अर्चा विग्रहलाई नियमित प्रणाम गर्नाले मात्रै पनि भगवानका गुणानुवादहरू सुन्नुले मात्रै पनि र भगवानलाई अर्पण गरिएको प्रसाद सेवन गर्नाले मात्रै पनि आफ्नो परिवारका सदस्यहरूलाई भगवानको नासो सम्झिएर सेवा गर्नाले मात्रै पनि सजिलैसँग भगवानको साक्षात्कार गर्न सक्दछ। निसन्देह निराकारवादीहरूले अनावश्यक रूपमा कष्टपूर्ण मार्ग अपनाएका हुन्छन्, जसमा जीवनको अन्त्यसम्म पनि परम सत्यको साक्षात्कार हुन्छ नै भनेर ठोकुवा गर्नु सकिँदैन। तर साकारवादीहरू भने कुनै खतरा, कष्ट र कठिनाई बिना नै सिधै भगवानलाई प्राप्त गर्दछन्। यस्तै किसिमको प्रसंग श्रीमद् भागवतमा पनि गरिएको छ। त्यहाँ भनिएको छ, यदि अन्तत गत्वा भगवानका शरणमा पर्नै पर्दछ भने यो शरणागतिको विधिलाई नै भक्ति भन्दछन्। ब्रह्म भनेको के हो, के होइन इत्यादि कुरा बुझ्न किन जीवनभरि दुःख गरिरहने, किन त्यस्ता कुरामा सारा जीवन खर्च गर्ने। फेरि त्यसको परिणाम पनि त कष्टकारक नै हुन्छ। त्यसैले त्यहाँ सुझाव दिँदै भनिएको छ, अन्तिम परिणाम अनिश्चित हुने हुनाले आत्मा साक्षात्कारको लागि त्यस किसिमको कष्टपूर्ण मार्ग नअपनाउनु नै उत्तम हुन्छ। जीवात्मा शाश्वत रूपले व्यक्तिगत सत्ता हो। यदि ऊ आध्यात्मिक पूर्णतामा निमग्न हुन चाहन्छ भने उसले मूल प्रकृतिको शाश्वत र ज्ञेय पक्षको साक्षात्कार त गर्न सक्दछ, तर आनन्दमय अंशको अनुभूति गर्न भने सक्दैन। ज्ञान योगका विधिबाट अघि बढेका यस्ता विद्वान अध्यात्मवादीहरू कुनै भक्तका कृपाले भक्ति योगको मार्गमा अवश्य आउन सक्दछन्। त्यस समय उनीहरूलाई निराकारवादको लामो साधना पनि कष्टको कारण बन्न पुग्दछ, किनभने ऊ त्यो विचार छोड्न पनि सक्दैन। अतः देहधारी जीवले
अव्यक्तको साधना गर्दा सधैँ कठिनाइहरूको सामना गर्नुपर्दछ, चाहे त्यो अभ्यासका समयमा होस् चाहे अनुभूतिको समयमा। प्रत्येक जीवात्मा आंशिक रूपले स्वतन्त्र छ र यो अव्यक्त रूपको अनुभूति उसको आनन्दमय आध्यात्मिक आत्मतत्वको स्वभाव विरुद्ध छ। यो कुरो जीवले राम्ररी बुझ्नु पर्दछ। मानिसले यस्ता विधिको अनुसरण गर्नु हुँदैन जसबाट उनलाई कष्ट होस्, हानि होस्। भक्तिमय सेवामा पूर्णतः तल्लीन रहने कृष्ण भावनाको विधि नै हरेकका लागि सबैभन्दा उत्तम उपाय हो। यदि कसैले यस्तो भक्ति योगको उपेक्षा गर्दछ भने त्यो व्यक्ति नास्तिकतातर्फ अभिमुख हुने जोखिम रहिरहन्छ। यसरी यो श्लोकमा पहिल्यै भनिसकिएको र इन्द्रियहरूको सीमाभन्दा पर रहेको अव्यक्त स्वरूपमा ध्यान केन्द्रित गर्ने विधि विशेष गरी यो कलियुगका लागि उपयुक्त छैन। त्यसैले यो विधिलाई कहिल्यै प्रोत्साहन दिनु हुँदैन भनेर भगवान स्वयं आफ्नो मुखबाट बताउनुहुन्छ। फेरि अर्को कुरा, भगवान श्रीकृष्णको मुखाकृति हेर्नुहोस् त। त्यो मयूरको प्वाख, त्यो चञ्चल नयन, त्यो सुन्दर मुखाकृति, त्यो वेणु अनि त्यो वेणुबाट निक्लिने ध्वनि, अनि छेउमा राधा, कति सुन्दर छ। यस्तो सुन्दर स्वरूपको साधना गर्न छोडेर निराकार, निर्विषय, अव्यक्तको साधना गर्नु के हामीहरूलाई सुहाउँदो विषय हो र? गन्तव्य एकै हो, तर पनि एक फरक अवश्य छ। त्यस निराकार अव्यक्तको उपासकलाई प्रेमानन्द भने कहिले प्राप्त हुँदैन। उनीहरूलाई ब्रह्मानन्दको प्राप्त होला। त्यस निराकार ब्रह्म ज्योतिमा लीन हुने पनि अवसर प्राप्त होला। तर प्रेमानन्दको दिव्य रस कहाँबाट प्राप्त होला? राधा रानीको प्रसंग, रासको प्रसंग सोच्नुहोस् त, सोच्नुहोस् मात्रै। कहाँ एकातिर त्यस श्रीकृष्णको साकार सुन्दर स्वरूप अनि कहाँ एकातिर निराकार। हामी सबै बुद्धिमान छौं। उत्कृष्ट पथ, उत्कृष्ट लक्ष्य, सरल विधिबाट जानु हाम्रो कर्तव्य हो, हाम्रो बुद्धिमानी हो। हरे कृष्ण, हरे शरण।